वोइस नेपाल इन्टरनेशनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र विश्वभरबाट धेरै अनलाइनहरूले पनि एकैसाथ लाइभ प्रसारण गरिरहेको छ। कोभिड-19 को मारमा छौँ र अहिले दशैं, छठ र तिहार, दशैं त आइसक्यो, लगभग छठ र तिहार पनि आउने क्रममै छन्। यो बीचमा नेपाली जनता ठुलो महामारीमा छन् र यो कुरा मैले भनिराख्नु पर्दैन। पछिल्लो समयमा जसरी डाक्टर बाबुराम भट्टराईज्यूले 9 अर्बको कुरा पनि गर्नुभयो र नेकपाकै दुईजना अध्यक्ष र अहिलेकै हालवाला प्रधानमन्त्रीज्यूको नाम पनि मुछिएको छ। त्यसैगरी प्रतिपक्षी दलकै चाहिँ सभापति शेरबहादुर देउवाज्यूको नाम पनि मुछिएको छ। र अर्को कुरा चाहिँ जसरी प्रमुख नेपाल आएर भेटघाट गरेको कुरा 2 घण्टा एउटा किसिमको व्यापक तरिकाले भेटघाट भएको छ, जुन एउटा कूटनीति विपरीत छ भन्ने कुरा विज्ञहरूले भनिरहेका छन्। र नेकपा भित्रकै प्रभावशाली नेता डाक्टर भीमरावज्यूले त आर्टिकलै लेख्नु भएको छ। म आज उहाँसँग विशेष घनीभूत तरिकाले तपाईहरुको आवाज सम्बोधन हुने गरी गहिराईमा पुगेर बहस गर्ने तयारी गरेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, तपाईलाई कार्यक्रम स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? दशैंको शुभकामना र सँगसँगै शुभकामना मात्रै होइन, नागरिक पीडितमा छन् र उहाँहरूको घरमा चुलो बलेको छैन र यहाँ सरकारले जो खुफिया एजेन्स जोसँग भेट्नु पर्दैन थियो यो समयमा, त्यस्तो व्यक्तित्वलाई प्रधानमन्त्रीको सुझाव लिएर आए भनेर त्यो तरिकाले पनि व्याख्या गरिएको छ। त्यो पछिको कुरा भयो। जायज छ यो भेट अहिले यो समयमा? विषयमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँ र तपाईँ मार्फत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बडा दशैं, तिहार, नेपाल सम्मत, छठ जस्ता पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। सबैको सुस्वास्थ्य र प्रगति र उन्नतिको हार्दिक कामना गर्दछु। हाम्रो देश कोरोना विषाणुको संक्रमणको पीडामा छ। हाम्रा कालापानी, लिपुलेक, लिम्पियाधुरा मिचिएका छन्। हाम्रा दशगजाहरू मिचिएका छन्। राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्ने काममा समेत सम्पूर्ण देशभक्त नेपालीहरूले चनाखो हुनुपर्ने अवस्था छ। यस्तो स्थितिमा भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त कुमार गोयललाई जुन समयमा जस्तो किसिमले जसरी नेपाल ल्याएर 3 घण्टाभन्दा बढी प्रधानमन्त्रीसँग कुरा भयो, यो नेपालको संविधानले परिकल्पना गरेको स्वाभिमानपूर्ण स्वतन्त्र परराष्ट्र नीति र सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा र आफ्ना घोषणाहरूमा भनेको स्वाभिमानमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको प्रतिकूल छ। त्यसकारण यस्ता गतिविधिहरू सरकार प्रमुखबाट, जिम्मेवार निकायबाट हुनु हुँदैन र यदि यस्तो गरियो भने नेपालको कूटनीतिक शक्ति, नेपालको स्वाभिमानमा धेरै ठुलो आँच आउँछ भनेर मैले त्यसप्रति आलोचना गरेको छु र आफ्ना कुराहरू सार्वजनिक गरेको छु। डाक्टर भीमरावज्यू, जस्तो अब अहिले कूटनीतिक मर्यादा विपरीत यो भेट भयो भनिएको छ हैन? र खासमा हामी हाम्रो समस्याको कुरा गर्ने हो भने व्यापक छ। अहिले नेपालमा समस्याको पहाडै अहिले थुपरिएको छ तपाईहरुको अगाडि र यो बेला त झन् नेतृत्वको परीक्षण, नेतृत्वको इभ्यालुएसन हुने समय पनि हो। विषम परिस्थितिमा, जटिल परिस्थितिमा नेतृत्वले नडगमगाइकन नागरिकको आवाजलाई सम्बोधन गर्यो भने मात्रै त्यो सफल नेतृत्व हुन जान्छ। तर तपाईँ जस्तो शक्तिशाली पार्टीको, तपाईँ प्रभावशाली नेता हुनुहुन्छ, तपाईको आवाज लाई चाहिँ प्रधानमन्त्रीज्यूले गहन रूपले सुन्दैनन् र मैले सुन्या पनि छु। दिग्गज नेतृत्व तपाईँ भित्रकै है र पार्टीकै अध्यक्ष र प्रधानमन्त्री समेत भएका चाहिँ केपी शर्मा ओलीज्यूलाई भेट्न त्यो एक्सेस मिलेन भन्ने कुरा मैले सुने व्यापक। मैले सुनेको छु। मैले उहाँसँग कुरा पनि गरेको छु, नेतृत्वसँग, तपाईँ भित्रकै पार्टीकै। तर एउटा खुफिया एजेन्टसँग भेट्नको लागि उहाँले 3 घण्टा टाइममा दिनुहुन्छ। हिनता बोध हुँदैन? यति ठुलो शक्तिशाली पार्टीको तपाईको हैसियत भनेको त पुटिनसँग टेबल टक गर्ने हैसियत हो, डोनाल्ड ट्रम्पसँग टेबल टक गर्ने हैसियत हो। यहाँ अहिलेकै सुगा जापानकै प्रधानमन्त्री, उहाँसँग बसेर कुरा गर्ने हैसियत हो।
एउटा चाहिँ एजेन्टसँग यो पनि लाजमर्दो भएन? तपाईँले उठाउनु भएका कुराहरूमा 3-4 वटा विषय एकैचोटि आए। पहिलो कुरा त जुन अहिले देशले समस्या बेहोरिरहेको छ, यस्तो अवस्थामा सबभन्दा पहिले आफ्नै पार्टीलाई एकताबद्ध गर्ने, त्यसपछि सबै दलहरूलाई एकताबद्ध गर्ने अनि सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर त्यो समस्याको समाधानमा केन्द्रित हुनुपर्ने हो। हाम्रो केही समय अगाडि सम्पन्न थाई कमिटीको बैठकबाट राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा छलफल गर्ने, छलफलको आधारमा साझा धारणा बनाउने अनि त्यो साझा धारणाको आधारमा सरकार अगाडि बढ्ने भन्ने निर्णय भएको थियो। त्यो निर्णयको पनि उल्लङ्घन भएको छ। दोस्रो कुरा, तपाईँले नेपालका प्रधानमन्त्री जोसुकै व्यक्ति हुन्, उहाँहरूको हैसियत भनेको संसारका अरू नेताहरूसँग प्रत्यक्ष कुरा गर्ने हो भन्ने तपाईँले भन्नुभयो। त्यो त स्वाभाविक कुरा हो र कुनै पनि देश जनसङ्ख्यामा आकारमा सानो हुन सक्दछ, ठुलो हुन सक्दछ, तर त्यसको सार्वभौम सत्ता, त्यसको स्वतन्त्रता, त्यसको स्वाभिमान त्यो कदापि पनि सानो हुन सक्दैन। यो कुरा मनन गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीजीले, कतिपय मान्छेहरू भन्छन् भारतीय गुप्तचर संस्था रको प्रमुखको नेपाल भ्रमण शिष्टाचार भ्रमण थियो। अर्थात् मैले सरकारका मानिसहरूबाट नै सुने, एकातर्फ उहाँहरू भन्नुहुन्छ त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको उहाँ प्रतिनिधि भएर आउनु भएको भन्नुहुन्छ एकातिर, उहाँ अर्कोतिर उहाँहरू के भन्नुहुन्छ भने होइन यो शिष्टाचार भेट हो। भारतदेखि वायुसेनाको जहाज चढेर यहाँ आइसकेपछि अनि 3-3 घण्टा कुरा गरिसकेपछि अनि त्यो एकातिर उहाँहरू शिष्टाचार भेट हो भन्नुहुन्छ। शिष्टाचार भेट भने त अरू कुनै भ्रमणको सिलसिलामा, अरू कुनै औपचारिक कार्यालयको कामको सिलसिलामा भन्नुहोस्, हाम्रो राष्ट्रिय अनुसन्धान विभागसँग समकक्षीसँग कुराकानी गर्न आएको बेलामा प्रधानमन्त्रीसँग 15-20 मिनट भेटेको भए त्यो शिष्टाचार भेट हुन्थ्यो। एकातिर उहाँहरू शिष्टाचार भेट भन्नुहुन्छ, अर्कोतिर के भन्नुहुन्छ भने होइन प्रधानमन्त्री मोदीजीले नेपाल र भारतको अहिलेको सम्बन्धमा जुन समस्या उत्पन्न भएको छ उहाँदेखि पठाएको भन्नुहुन्छ। यो कुरा आफैमा विरोधाभास छ। र अर्को कुरा, यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले पठाउन खोजेको हो भने पनि म यहीँबाट एउटा कूटनीतिक शास्त्रको विद्यार्थीको हैसियतले दृढतापूर्वक भन्न सक्छु, गुप्तचरलाई पठाउने होइन। गुप्तचरलाई पठाउनुहोस् अनि हामी कुरा गर्छौँ भन्ने होइन नेपालले। यदि भारतीय प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि पठाउनुहुन्थ्यो भने उहाँको सुरक्षा सल्लाहकार हुनुहुन्छ, उहाँका विदेश सचिव हुनुहुन्छ, उहाँको परराष्ट्र मन्त्री छ, अनि परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार नआउने, प्रधानमन्त्रीसँग वार्ता नगर्ने, नेपाल सरकारले बारम्बार पत्र पठाउँदा सहमत नगर्ने अनि नेपाललाई त एउटा गुप्तचर संस्थाले चलाउने हो भन्ने विगतको अपमानपूर्ण जुन प्रक्रिया थियो, प्रचलन थियो, त्यसको पुनरावृत्ति गर्ने, यो कुरा मिल्दैन। त्यसकारण तपाईँले जुन अघि भन्नुभयो प्रधानमन्त्रीको हैसियत भनेको अरू देशका राष्ट्राध्यक्ष र प्रधानमन्त्रीसँग कुरा गर्ने हैसियत हो। एउटा गुप्तचर प्रमुखसँग त्यसरी घन्टौँ कुरा गर्ने कुराले नेपालको राष्ट्रिय स्वाभिमान झुक्छ भन्ने जुन तपाईँले सङ्केत गर्नुभयो, तपाईँले भनेको कुरा त्यो एकदमै ठिक कुरा हो। जस्तो डाक्टर भट्टराई के अरे डाक्टर रावलज्यू, तपाईँलाई आफैलाई पनि जानकारी छ होइन, र उत्तर कोरियाकै प्रमुख किम जोङ र डोनाल्ड ट्रम्प भेटघाट भयो होइन सिङ्गापुरमा, त्यसै गरी भियतनाममा। के अरे कोरिया र अमेरिकाको भूगोलको हिसाबले, त्यो शक्तिशालीको हिसाबले त अमेरिका त महाशक्ति राष्ट्र हो नि, हैसियत त एउटै भएन? राष्ट्रपति जो आफै आउनुभयो त भेट्नको लागि डोनाल्ड ट्रम्प। हाम्रो हैसियत किन खस्किँदै गइरहेछ? तपाईँ कूटनीतिको विद्यार्थी पनि हो, तपाईँ जानकार व्यक्तित्व पनि हो, परराष्ट्र मन्त्रालयदेखि लिएर गृह मन्त्रालयदेखि लिएर उप प्रधानमन्त्रीको चाहिँ पोजिसनसम्म पुगेको व्यक्तित्व हो डाक्टर भीम रावलज्यू। म परराष्ट्र मन्त्रालयमा त गइनँ, म तपाईँको सोचिहाल्छु। म रक्षा मन्त्रालय, मैले गृह मन्त्रालय, पर्यटन मन्त्रालय, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय जस्ता मन्त्रालयहरू मैले सम्हालेको थिएँ। परराष्ट्र मन्त्रालयमा तपाईँ त्यसको कूटनीतिको एउटा चाहिँ पोख्त व्यक्तित्व चाहिँ हो। तर म तपाईँलाई एउटा कुरा भन्छु, मैले तत्कालीन नेकपा एमालेमा 32 वर्ष त्यसको परराष्ट्र विभागमा काम गरेको मान्छे हो र मेरो अध्ययन नै मैले पढेकै कूटनीति, विदेश सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन यस्ता विषयहरू हुन्। स्पष्ट भन्छु, परराष्ट्र मन्त्री भन्दा पनि माथि हैसियत छ डाक्टर भट्टराई। तपाईलाई परराष्ट्र नीति राम्रोसँग थाहा छ। खुलेर बताइदिनु न, जनतालाई सचेत गराइदिनुहोस् न। अहिले म तपाईँलाई त्यही कुरा भन्दैछु, कतिको अजायज हामी, किनभने हामी सिधै जेन्युन पोइन्टमा जाउँ। मैले त्यही तपाईँलाई अघि सामान्य तथ्यगत रूपमा परराष्ट्र मन्त्रालय हेरेको भन्ने नपरोस् भनेर मात्रै भने हो। म त्यो क्षेत्रको त मान्छे हो, मैले भनिहालेँ नि। 32 वर्ष मैले त्यो पार्टीमा
परराष्ट्र विभागमा काम गरेँ, त्यसको सचिव भएर काम गरेँ, सदस्य भएर काम गरेँ। मेरो विषय नै त्यही हो र त्यता नजाउँ अहिले। जुन तपाईँले जुन कुरा उठाउनु भयो, मैले अघि नै भने कुनै पनि देशले आफ्नो राष्ट्रिय हितमा आधारित भएर परराष्ट्र सम्बन्ध सञ्चालन गर्छ। आफ्नो स्वाभिमान, स्वाधीनता र हितको लागि हामीले विदेश सम्बन्ध अर्थात् परराष्ट्र सम्बन्ध सञ्चालन गर्दा आफ्नो जनतामा भर गर्नुपर्छ। आफ्नो संविधान, आफ्नो कानुन, आफ्ना सिद्धान्त, आफ्ना मान्यतामा हामीले विश्वास गर्यौँ भने संसारको कुनै पनि शक्तिशाली देशसँग तपाईँले भन्नुभएको जस्तै आँखामा आँखा जुदाएर समानताको आधारमा कुरा गर्न सकिन्छ। जब मान्छेले आफ्नो त्यो परिवेश बिर्सिन्छ, कुनै निहित स्वार्थबाट निर्देशित हुन्छ, मैले लेखे जस्तै कूटनीति होइन राष्ट्रको हितको लागि झुकनीति अनुसरण गर्छ, त्यति बेला अनि समकक्षीसँग कुरा गर्ने हैसियतबाट मान्छे तल झर्छ। तपाईँले जुन उत्तर कोरिया र अमेरिकाका नेताहरूको बिचको वार्ताको कुरा गर्नुभयो, उत्तर कोरिया आफ्नो ठाउँमा अड्यो, आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर ऊ झुकेन। फलस्वरूप के भयो? समानताको आधारमा कुरा गर्ने स्थिति बन्यो, चाहे त्यो कोरियामा होस्, दक्षिण कोरियामा, चाहे सिङ्गापुरमा होस्। तर हामी कहाँ मैले 7 सालदेखिको मैले लेखेको छु लेखमा पनि, इतिहासलाई हामीले हेऱ्यौँ भने कतिपय शासन सत्ताको बागडोर सम्हालेकाहरूले आफ्नो स्वार्थको लागि राष्ट्रको स्वाभिमान, राष्ट्रको गौरव, राष्ट्रको सार्वभौम सत्तालाई ध्यान नदिएर बेला बेलामा झुक्ने जुन गलत नीति, गलत व्यवहार अपनाए, त्यसको परिणाम हामी भोग्दैछौँ। त्यसैले त्यो काम अब बन्द हुनु पर्यो। हामी लोकतान्त्रिकरणको कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, अनि विदेश सम्बन्धमा लोकतान्त्रिकरण हुनुपर्छ कि पर्दैन? श्री 3 महाराज मोहन शमशेरले आफ्नो सत्ता जोगाउनको लागि भारतीय सेनाध्यक्षलाई आफ्नो मानार्थ महारथी बनाउने भन्ने कुरा, राणा शासन ढाल्ने, त्यो व्यवस्था उचित छैन भन्ने, अनि उसले हाम्रो राष्ट्रिय स्वाधीनता हितको विपरीत हामीलाई अपमानपूर्ण थोपरेको कुरालाई हामीले मानिराख्नु पर्ने, अनि हामी क्रान्तिकारी लोकतान्त्रिक हामीले ठुलो परिवर्तन गरेका छौँ भनेर अनि हामीले ठुल्ठुलो घमण्ड गर्न हामीलाई सुहाउँछ भन्ने मेरो प्रश्न हो। ओके डाक्टर भीमरावजी, म तपाईँलाई यो कुरा कसैलाई लाग्न सक्ला होइन, यसलाई डाक्टर भीमराव लगायतका व्यक्तित्वहरूले चाहिँ विरोधकै लागि विरोध गरे भन्नेहरू पनि समूहहरू पनि छ होइन, र म उहाँहरूलाई इन्काउन्टर त्यसरी गर्न चाहन्छु, भारतीय मिडिया सञ्चार माध्यमलाई पनि उहाँहरूले वाच गरिदियोस् भन्न चाहन्छु, किनभने त्यसको पहुँच त व्यापक छ नि त, ठुलो सोसाइटीसँग पुगेको छ नि त होइन। भारतीय मिडियाले जसरी रका एजेन्ट जो छ प्रमुख हुनुहुन्छ र सामन्त कुमार गोयलको विषयमा नेपालमा प्रधानमन्त्रीज्यूलाई भेटघाट गर्नुभयो भनेर व्यापक रूपले चाहिँ समाचार पनि छापेको छ, र प्लस जसरी नेपालकै प्रधानमन्त्रीज्यूले एउटा किसिमको शुभकामना सन्देश दिनुभयो, त्यहाँ लोगोमा पनि हेर्नुहोस् चुच्चो भाग छैन होइन। हामीले लिम्पियादुरा, लिपुले र कालापानीको विषयमा व्यापक बहस गऱ्यौँ, प्रधानमन्त्रीज्यूले पोलिटिकल म्याप नयाँ सार्वजनिक गर्नुभयो भनेर जनताले व्यापक रूपले स्वागत पनि गर्यो होइन, तारिफ पनि गर्यो। तर अहिले त गाली गरिरहेका छन् नि प्रधानमन्त्रीज्यूलाई, र प्लस भारतीय सञ्चार माध्यमले त के भनिरहेको छ भने रका प्रमुखसँग भेट भएपछि प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीज्यूले आफ्नो सन्देश बोकेर जाऊ भने होलान् या नभने होलान्, त्यो बहसको विषय छुट्टै समयमा होला होइन, हामी त्यतातिर नजाउँ। तर यो राष्ट्रसँग जोडिएको कुरा हो, यो सिमानासँग जोडिएको कुरा हो। भारतीय मिडियाले जसरी पुगिरहेको छ यसलाई त गम्भीर रूपमा लिनु पर्यो नि। प्रधानमन्त्रीज्यूले रका प्रमुखसँग भेट्नु भयो र सिमानामा चुच्चो भाग हट्यो भन्ने कुराको व्यापक छ, के भन्नुहुन्छ? तपाईँले यो गम्भीर कुरा उठाउनु भयो। मैले पनि भारतीय सञ्चार माध्यमले त्यस्तो प्रकारको टिप्पणी गरेको कुरा पढेँ, सुने। यो धेरै आपत्तिजनक कुरा हो। मैले प्रधानमन्त्रीबाट प्रेषित शुभकामना पत्रमा राखिएको त्यहाँ जुन नेपालको नक्साको त्यो चुच्चो हो, त्यो चुच्चो नदेखिने किसिमको मैले पनि पाएँ। तर मैले यति सानो कुरामा के टिप्पणी गऱ्यौँ भनेर मैले नगरेको हो, किनभने त्यो अलिकति कतै छपाईमा त्रुटि भयो कि भन्ने पनि लागेर मैले त्यसलाई धेरै उठाउन चाहिनँ। तर जब भारतीय सञ्चार माध्यमले नै भारतीय गुप्तचर प्रमुखसँग भेटिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रो त्यो प्रत्येक चिन्हमा भएको जुन हाम्रो निशान छापमा भएको नेपालको नक्साको त्यो हाम्रो लिपियाधुरा, लिपुले, कालापानी समेटेको चुच्चो नदेखिने गरी राखेको हो, यो भारतीय गुप्तचर संस्थासँग कुरा भइसकेपछि हटाएको भन्ने कुरा उनीहरूले भनिसकेपछि
नेपाल सरकारले खण्डन गरेको खै। नेपाल सरकारले खण्डन गर्नुपर्छ। यदि त्यो आशयपूर्वक घटेको छैन भने भारतीय सञ्चार माध्यमको दुराशयपूर्ण प्रचार हो, हामीले त्यस्तो गरेको होइन भनेर खण्डन गर्नुपर्छ। तर मैले अहिलेसम्म खण्डन देखेको छैन। एक। दोस्रो कुरा, लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रको सन्दर्भमा र हाम्रा सिमाना सुरक्षाको बारेमा शिक्षा मन्त्रालय अन्तर्गतको एउटा निकायले एउटा पुस्तक प्रकाशित गर्ने निर्णय गर्यो। त्यो पुस्तक छापियो। त्यो पुस्तकको बारेमा मलाई राम्ररी थाहा छ। अनि त्यो पुस्तक बाहिर ल्याउन बन्द गरिदियो। मैले शिक्षा मन्त्रीजीलाई सोधेँ किन बन्द भयो भनेर। उहाँले के भन्नुभयो भने त्यसमा केही तथ्यगत कुराहरू मिलाउनु पर्ने भएको हुनाले प्रधानमन्त्रीजीबाट अरू सम्बन्धित 3 जना मन्त्रीहरू बसेर त्यो मिलाएर प्रकाशित गर्ने कुरा भएको छ उहाँले भन्नुभयो। तर अहिलेसम्म त्यो पुस्तक आएन। हामीलाई थाहा छ संसारभरिका प्रत्येक देशले आफ्नो इतिहासको बारेमा आफ्ना नागरिकहरूलाई जानकारी गराउँछन्। आफूले विगतमा भोग्नु परेका थिचो मिचो अन्याय अत्याचार, विदेशीहरूले गरेका शोषण दमन र थोपरेका युद्धको बारेमा आफ्ना नागरिकलाई सचेत गराउँछन्। किन? भविष्यमा त्यस्तो नहोस् भनेर। भारतले पनि बेलायती साम्राज्यवादले आफूमाथि शासन गरेका कुरा आफ्ना पाठ्य पुस्तकमा लेख्छ नि त। अनि त्यो लेख्नुको अर्थ के अहिले बेलायतसँग सम्बन्ध बिगार्न खोजेको हो र? त्यसकारण यस्ता गतिविधि र यस्ता कामहरू यो राष्ट्रको हितमा हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट म तपाईँलाई दृढतापूर्वक भन्न सक्दछु, हामीले चाहे भर्खरै थाई कमिटीको बैठकबाट गरेको निर्णय होस् वा हामीले राजनीतिक प्रतिवेदनमा लेखेका कुरा होस् या 6 सालदेखि आजसम्म कम्युनिस्ट पार्टीले भनेको कुरा होस्, यस्ता प्रकारका हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपालीको स्वाभिमानलाई कमजोर बनाउने कुराको जहिले पनि हामीले विरोध गरेका छौँ। अहिले सरकार यत्रो 2/3 सरकार माथि झर्दैछ। हामी 7 प्रदेशमध्ये 6 प्रदेशमा एकदमै बहुमतको सरकार चलाइरहेका छौँ। यस्तो बेलामा यस्तो नगरौँ न भनेको मैले भनेको र यसलाई तपाईँले अघि जुन प्रसङ्गमा भन्नुभयो यो विरोधको लागि विरोध गरेको जुन कुरा गर्नुभयो, विरोधको लागि विरोध गरेको हो भने त्यो भन्ने साथीहरूले भन्न सक्नु पर्यो कि के एउटा देशको प्रधानमन्त्रीले राति त्यो पनि 3-3 घण्टा एउटा कुनै देशको अधिकृतसँग यो वार्ता गर्नु भनेको के यो कूटनीतिमा सुहाउँदो कुरा हो? अनि हामीले यस्ता कुरालाई ठिक हो भन्दै गयौँ भने अनि हाम्रो देशको गरिमा, हाम्रो देशको स्वाधीनता बच्छ। मैले त्यो दृष्टिकोणबाट उठाएको हो यो कुरा। पार्टीले यो विषयमा इन्काउन्टर गर्छ होइन, राजनीतिक दलको हैसियतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाले जब थाई कमिटीको बैठकबाट नै हामी राष्ट्रका महत्त्वपूर्ण स्वाभिमान, स्वाधीनता, स्वतन्त्र, अखण्डतालाई महत्त्व दिएर जान्छौँ, अबदेखि त्यो विषयमा साझा धारणा बनाएर मात्र अगाडि बढ्छौँ निर्णय गरिसकेपछि जब त्यसको उल्लङ्घन भएको देखेपछि त स्वाभाविक रूपमा त्यो निकायले, त्यो बैठकले पुनः त्यसमा समीक्षा गर्नुपर्छ। र मैले त माग पनि गरिसकेका छु थाई कमिटीको बैठक अविलम्ब बोलाइयोस् र यसमा छलफल होस् भन्ने कुरा मैले सार्वजनिक रूपमा मेरो धारणा राखिसकेका छु। डाक्टर भीमरावजी, तपाईँ जनताको माझमा पनि लोकप्रिय नेता हो। पछिल्लो समयमा समसामयिक विषयमा हिट अन द हेड सिधै टाउकोमा हाल्दै हुनुहुन्छ, किनभने तपाईँकै पार्टीको सरकार चाहिँ तपाईँको पार्टी सरकारमा छ र तपाईँकै कमरेड अध्यक्षज्यूहरूले नेतृत्व गरिराख्नु भएको छ, अर्कोले पार्टीको कमान्डिङ गरिराख्नु भएको छ होइन। तर पनि तपाईँले इन्काउन्टर गरिराख्नु भएको छ भन्नुको अर्थ राम्रो कुरामा इन्काउन्टर होइन कि नराम्रो कुरामा चाहिँ इन्काउन्टर गर्नु भएको छ। त्यो चाहिँ नागरिकले त्यसलाई जायज रूपमा ठान्नु स्वाभाविक पक्ष पनि हो र त्यो तपाईँले आफ्नो धर्म पुरा गर्नु भएको छ। म तपाईँको हृदयदेखि नै सम्मान गर्छु। र जुन पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईज्यूले 9 अर्बको कुरा गर्नुभयो, बुढी गण्डकीको कुरा गर्नुभयो, जुन आयोजना ऐतिहासिक पनि छ होइन। र लगभग त्यो मैले अध्ययन गर्दै गर्दाखेरि त तपाईँको पोखराको फेवाताल भन्दा पनि ठुलो बाँध त्यहाँ चाहिँ गरेर लगभगै हजारौँलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने र सरकारले मुआवजा पनि दिएको, यी सबै कुराहरू भइरहेछ, सरकारको ढुकुटीबाट गइरहेछ। ठुलो अरबौँ खरबौँको त्यो बजेट हो। त्यहाँभित्र जुन चलखेल छ, मसँग प्रमाण छ भन्नुलाई के नेतृत्वमाथि प्रश्न र नेतृत्वको विषयमा कुरा गरिरहँदा चाहिँ हामीले बहस गरिरहँदा पनि एकछिनको लागि यो ठिक छ कि छैन कि या यतिकै बिलाएर जान्छ कि या नेतृत्वले जवाब पनि दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ डाक्टर भीमरावज्यू? किनभने पूर्व प्रधान त सबैको लागि होला नि त बराबर। नागरिकलाई पनि जतिको कानुन नागरिकले चाहिँ पालना गर्छन्, कानुनको पालना गर्छन्, उनीहरूले त्यसलाई चाहिँ फलो गर्छन्, त्यस्तै नेतृत्व पनि गर्नु पर्ला नि। प्रश्न उठिसकेपछि त्यसको जवाब दिने कि नदिने, त्यसको अनुसन्धान हुने कि नदिने, अख्तियारले चाहिँ त्यसलाई अनुसन्धान गर्ने कि नदिने, या अख्तियार चाहिँ नेकपाको अन्डरमा छ, स्पष्ट बताइदिनु है डाक्टर भीमरावज्यू। तपाईँ इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ, सिधा यो लाइभ जापानबाट टोकियोबाट प्रसारण भइरहेको छ।
विश्वभरबाट धेरैले हेरिरहेछन् अहिले तपाईँलाई। तपाईँले भन्नुभयो जस्तै हजुर। कानुनको आँखामा सबै समान छन्, कानुन सबको लागि बराबर हुन्छ, त्यसमा कुनै शङ्का भएन। ओके। दोस्रो कुरा, देशको पूर्व प्रधानमन्त्री भइसक्नुभएका डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेसका सभापति र अरू वर्तमान प्रधानमन्त्री र अर्को एकजना पूर्व प्रधानमन्त्री माथि जसरी बुढी गण्डकीमा 9 अरबको भ्रष्टाचार उहाँहरूले गर्नुभएको छ, मसँग प्रमाण छ भन्नुभयो। मैले तत्काल उहाँलाई सार्वजनिक रूपमा मैले के आग्रह गरेँ भने त्यो प्रमाण तपाईँले सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ र नेपाली जनतालाई पनि भन्नुपर्छ। सार्वजनिक रूपमा नेपाली जनतालाई उहाँहरू 3 जनाले गरेको भ्रष्टाचारको प्रमाण यस्तो हो भनेर तपाईँले भन्नुपर्छ र त्यो प्रमाण लिएर अख्तियारलाई बुझाउनुपर्छ भनेर मैले तत्काल भने। के मान्छेले के प्रतिक्रिया दिए भने होइन यो अख्तियार त प्रधानमन्त्रीजीको इसारामा चल्छ, त्यहाँ दिएर के हुन्छ। मैले त्यसको पनि जवाब दिन चाहन्छु। अहिले मैले के भने उहाँले त्यो प्रमाण नेपाली जनताको अगाडि, यत्रो देश विदेशमा बस्ने सम्पूर्ण नेपालीको अगाडि प्रश्न पार्नुहोस् र अख्तियारमा दिनुहोस् र अख्तियारले कसरी कारबाही गर्दो रहेनछ हामी हेर्छौँ, त्योसँग हामी लड्छौँ, हामी जनताको प्रतिनिधिको हैसियतले भनेर मैले भनेको छु। त्यसकारण म यस प्रसङ्गमा दोहोऱ्याएर भन्न चाहन्छु, यदि डाक्टर बाबुराम भट्टराईजी जो अहिले पनि एउटा पार्टीको नेतृत्वै तहमा हुनुहुन्छ र उहाँ विगतमा पनि विभिन्न मन्त्रालय सम्हाल्नुका साथसाथै प्रधानमन्त्री पनि हुनुभयो, उहाँले त्यो प्रमाण नेपाली जनताको समक्ष राख्नुपर्छ र नेपाली जनतालाई भन्नुपर्छ मसँग यस्तो यस्तो प्रमाण छ, म अब यो प्रमाण लिएर अख्तियारलाई बुझाउँदैछु, नेपाली जनता हो, यदि अख्तियारले कारबाही गर्नु भनेर तपाईँहरूले आवाज उठाउनु होला भनेर उहाँले भन्नुपर्छ। यदि उहाँले त्यो गर्यो भने उहाँले भनेको कुरा होला भनेर पत्याउन सकिन्छ र उहाँ इमान्दार व्यक्ति रहेछ भन्ने कुरा भन्न सकिएला। उहाँले प्रमाण छ भन्ने नेपाली जनताको सामु पनि नराख्ने, अख्तियारलाई पनि नदिने, यदि त्यस्तो काम गर्नुभयो भने उहाँ सबभन्दा यो देशको गैर जिम्मेवार र त्यत्रो ठुलो पदमा बसेको व्यक्ति, त्यो पदको लागि नसुहाउने व्यक्ति त्यहाँ पुग्नु भइरहेछ भन्ने कुरा फेरि प्रमाणित हुन्छ। त्यसकारण म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म फेरि दोहोऱ्याउन चाहन्छु, उहाँले त्यो प्रमाण छ भनिसकेपछि उहाँले त्यो सार्वजनिक नेपाली जनताको सामु गर्नुहोस्। देश विदेशमा भएका लाखौँ नेपालीहरूले यदि त्यो उहाँले प्रमाण पेश गर्नुभयो भने त्यो प्रमाण बमोजिम कारबाही गर भनेर आवाज उठाउनेछन्। त्यसमा अग्रिम पङ्क्तिमा म स्वयं हुनेछु। ओके, डाक्टर भीम रावलले डाक्टर बाबुराम भट्टराईलाई काँध हाल्न तयार छ यो केसमा। तपाईँले यो कुरा मलाई पुरा गर्न दिनुहोस्। यो कुनै व्यक्तिलाई काँध हाल्ने कुरा होइन। मलाई डाक्टर बाबुराम भट्टराई अरूलाई काँध हाल्ने म कुरा गरिरहेको छैन। म के भनिरहेको छु भने कुनै व्यक्तिले 9 अरबको भ्रष्टाचार गरेको प्रमाण यदि उहाँसँग रहेछ भने उहाँले त्यो प्रमाण भन्नु पर्यो, नेपाली जनतालाई राखेर अख्तियारमा बुझाउनु पर्यो। त्यसो हो भने उहाँले बोलेको कुरा सत्य हो, इमान्दार र अलिकति जिम्मेवार व्यक्ति भनेर उहाँ ठहरिनुहुनेछ। कुरा भनिदिने, प्रमाण छ भन्ने, त्यसको पेश नगर्ने र उल्टै के भन्ने भन्दाखेरि होइन प्रमाण पेश गरेर के गर्ने, मैले किन गर्दैन। अनि त्यसो भए उहाँले भनेको किन त? त्यसो भए नेपाली जनता ल ठिक छ अख्तियारले नगर्ला, हामी कल्पना गरौँ, तर उहाँले साँच्चीकै प्रमाण बाहिर ल्याउनु भयो भने यत्रा ठुल्ठुला आन्दोलन भएर निरङ्कुश शासन सत्ता त ढल्यो भने अनि त्यो तपाईँ हामी नेपाली जनताले आवाज उठाउँदैनौँ। यदि यो मैले प्रमाण ल्याएर पनि केही हुँदैन भन्नुको तात्पर्य त के हुन्छ भने त्यो जनतामाथि विश्वास नगर्नु र आफै प्रमाण छ भन्ने झुट्टा बोलेको ठहर्छ। त्यस्तो चाहिँ नगरियोस्। रोडमा प्रमाण दिँदै हिँड्दिन भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ र म सहयोग गर्न तयार छु र लोकपाल बिलको विषयमा उहाँले कुरा उठाउनु भयो होइन। यो सबै कुराहरूलाई तपाईँले ठ्याक्कै अलिक सर्टकटमा त्यो छलछामपूर्ण कुरा। ओके, त्यो छलछामपूर्ण कुरा हो। त्यो रोडमा उठाउँदिनु भनेको त्यो बेनिफिटको लागि मेरो कुरा सुन्नुहोस्। ओके, सडकमा उठाउँदिनु भनेको जनताको अगाडि कुरा राख्ने कुरा सडकमा उठाउँदिनु भन्न मिल्छ? त्यसो भए उहाँ जनताको नेता हो कि कसको नेता हो? तपाईँ हाम्रो बिचमा लाखौँ जनताको बिचमा किन बोल्नुहुन्छ त उहाँ? त्यसो भए सडकमा अरू बोल्नु पनि बन्द गर्नुहोस् न। जब तपाईँ हामी जनतालाई उहाँले रोड ठान्नुहुन्छ, सडक ठान्नुहुन्छ, त्यहाँ किन मैले बोल्नु ठान्छु भने चुप लाग्नुहोस् न त। किन जनताको राजनीति गर्ने? यो सडकको कुरा होइन। म आज तपाईँसँग कुराकानी गरिरहेको छु, म सडकमा बोलिरहेको छु भन्ने मलाई लागेको छैन। मलाई के लागेको छ भने म लाखौँ लाख यो देशलाई माया गर्ने जिम्मेवार जनताको बिचमा बोलिरहेको छु भन्ने मलाई विश्वास छ। यदि मसँग प्रमाण भएको भए म ती लाखौँ जनतालाई के भन्थेँ भने ल हेर्नुहोस् यो प्रमाण हो, अख्तियारमा म बुझाउँदैछु, अख्तियारले कारबाही गरेन भने तपाईँहरू आवाज उठाउनु होला म भन्थेँ। अनि कसरी गर्दैन अख्तियारले कारबाही? संसद छ, हामी सांसद छौँ, जनताका प्रतिनिधि छौँ, सबका सब बदमास त छैनन् नि यो देशमा। त्यसकारण डाक्टर बाबुराम भट्टराईजीलाई म पुनः भन्न चाहन्छु र तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँले प्रमाण पेश गर्नुपर्छ। सडकमा म प्रमाण ल्याउँदिनु भने सडकमा उहाँले मसँग प्रमाण छ किन भन्नुभयो त? उहाँले यदि सडकमा उहाँलाई कुनै कुरा बोल्न मन छैन भने उहाँले बोलेको कुरा पनि त्यो सडकमै भन्नु पर्यो, जनताकै बिचमा बोल्नु भयो। त्यसकारण उहाँमाथि यसको पूर्ण प्रमाणको भार उहाँमाथि जान्छ। यदि उहाँले यो कुरा बाहिर प्रमाणमा ल्याउनु भयो भने उहाँ जिम्मेवार ठहरिनुहुन्छ।
होइन भने उहाँ जस्तो गैर जिम्मेवारी व्यक्ति अर्को छैन भन्ने कुरा त्यो स्वतः प्रमाणित हुन्छ। ओके, र डाक्टर बाबुराम भट्टराईले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ पक्कै पनि, र मैले उहाँकै सल्लाहकार उहाँसँग पनि विशेष गरेर प्रमाणसहित आउनुहोस्, त्यसमा ओएस नेपाल तयार छ, तपाईँहरूका ती प्रमाणहरू अडियोहरू केही पनि छन् भने हामी एक्सपोज गर्छौँ पनि भनेको छु। सकेसम्म यदि उहाँ आउनुभयो भने पक्कै पनि यो क्षणमा यो चाहिँ इस्युमा चाहिँ डाक्टर भीम रावलज्यूले सहयोग गर्न आफू तयार हुनुभएको कुरा पनि जानकारी गराउनु भएको छ। एकदम पोजिटिभ मेसेज हो। डाक्टर भीम रावलज्यू, म अब अलिकति कार्यक्रमको अन्त्यतिर पनि छु, किनभने तपाईँ पनि व्यस्त हुनुहुन्छ। जसरी अहिले कोरोनाको यो विशेष महामारीमा अब पोजिटिभ केसहरू पनि धेरै देखिएका छन् होइन, अलि हुने खाने अलि भिआइपी व्यक्तित्वहरूलाई त सजिलो छ, त्यो सरकारले पनि हेर्छ र विभिन्न तहबाट हेर्छ र उनीहरूलाई विभिन्न ठाउँबाट चाहिँ शुभचिन्तकहरूले पनि सहयोग गर्छ र उनीहरूलाई चाहिँ त्यति ठुलो इस्यु बन्दैन। तर हाम्रो देशमा हामी नागरिक गरिबीको रेखामा नि छौँ। बिहान खायौँ भने साँझ के खाने भन्ने अवस्थाको सिर्जना छ, तपाईँलाई त राम्रोसँग थाहा छ नि। सरकारले हामी सक्दैनौँ आफै गर्नुपर्छ उपचार भन्दै गर्दा नेपालमा जसरी स्वास्थ्य क्षेत्रमा माफियाहरूका बिगबिगी छन् र 1000 लाग्ने ठाउँमा 5000 पड्काउने, 10,000 लाग्ने ठाउँमा 50,000 पड्काउने, त्यस्तो एउटा सिर्जना भएको छ। निगरानी गर्ने संस्थाहरू पनि त्यति जिम्मेवार छैनन्। तपाईँहरू पनि बोल्नुहुन्छ तर जसले आधिकारिक रूपले एक्सन लिनुपर्ने त्यो पक्षले लिइरहेको छैन। यो पक्षमा तपाईँ गम्भीर हुनुहुन्न डाक्टर भीम रावलज्यू, तपाईँ जनताको विषयमा त चिन्तित नै हुनुहुन्छ, तर अब के गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्न? हामी त्यसमा धेरै गम्भीर छौँ। त्यही भएर हामीले जति बेला हाम्रो पार्टीमा अन्तर्विरोध चर्केको थियो त्यो बेला गठित कार्यदलको तर्फबाट प्रस्तुत प्रतिवेदनमा हामीले कोरोना विषाणुको संक्रमणको कसरी सामना गर्ने, जनतालाई कसरी सहयोग गर्ने कुरा व्यवस्थित हामीले सुझाव दियौँ र त्यो सुझाव बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीले निर्णय गरेको छ र सरकारलाई निर्देशन दिएको छ। र अहिले जसरी सरकारको तर्फबाट तपाईँले अब उपचार गर्न नसकिने वा अरू कुराहरू आएका छन् जो सरकारले तत्परताका साथ काम गरेन कि भन्ने आशंका उत्पन्न भएको छ, हामीले आरम्भमै भनेका छौँ राज्यको पहिलो कर्तव्य भनेको जनताको सुरक्षा गर्नु, आफ्नो राष्ट्रको सुरक्षा गर्नु। यो पहिलो कर्तव्य पर्छ राज्यको। जुन राज्य र सरकारले त्यो काम गर्दैन त्यो जनताप्रति उत्तरदायी सरकार ठहर्दैन। त्यसकारण कोरोना विषाणुबाट पीडित या त्यसको संक्रमण परेका जनतालाई सहयोग गर्नु, आर्थिक कठिनाइको कारणले गर्दा अस्तव्यस्त भएर आफ्नो जीविकोपार्जन गर्न नसकेका जनतालाई सहयोग गर्नु, प्रवासमा रहेर विचल्लीमा परेका जनतालाई आफ्नो स्वदेश फर्किनेदेखि लिएर त्यहाँ कूटनीतिक दृष्टिकोणबाट उनीहरूलाई मद्दत गर्नु राज्यको पहिलो कर्तव्य हो। यो गर्नै पर्छ। त्यसकारण मैले के भनेको छु भने यदि सरकारले हाम्रो ढुकुटीमा पैसा छैन, अब हामीसँग रकम छैन भन्नु खोजेको हो भने त्यो विवरण पेश गरोस्। हाम्रो ढुकुटीमा यति रकम छ, हाम्रो यति सिद्धियो, ल जनता हो म के गरौँ, तपाईँहरूसँग के भन्नुहुन्छ भनेर। यो त लोकतन्त्र हो नि। पार्टीमा छलफल गर्नु पर्यो, जनताको राय लिनु पर्यो, अनि पो निर्णय गरेपछि ए हो रहेछ भन्ने कुरा पत्याइन्छ। अन्यथा यसरी सरकारले यस्तो अप्ठ्यारो बेलामा राज्यको पहिलो कर्तव्य भनेको जनताको सुरक्षा गर्नु, जनताको रक्षा गर्नु भएको हुनाले राज्य आफ्नो दायित्वबाट विमुख हुन मिल्दैन। हामीले पार्टीको तर्फबाट पार्टीमा पनि यो सुझाव दिएका छौँ, व्यक्तिगत रूपमा पनि भनेका छौँ। तर अब हेर्नुहोस् यो लोकतन्त्रमा त राज्यको बागडोर सम्हाल्ने व्यक्तिहरूले लोकतन्त्रमा मैले अरूको कुरा सुन्नुपर्छ, पार्टीका कुरा पनि सुन्नुपर्छ, नेपालको संविधान, नेपालको मान मर्यादा स्वाभिमान जनताका आवाजहरूको कदर गर्नुपर्छ भनेर महसुस गर्नु पर्यो नि। डाक्टर भीम रावलज्यू, अब जाँदै जाँदै बताइदिनुहोस्, नेकपा पार्टी केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूले मात्रै स्थापित गरेको पार्टी होइन। तपाईँहरू जस्तो व्यक्तित्वको पनि कन्ट्रिब्युसन छ। तपाईँहरू कतै न कतै बोल्न त बोलिराख्नु भएको छ, मिडियाहरूमा विभिन्न ठाउँबाट खबरदारी गरिराख्नु भएको छ, तर पार्टीको अस्तित्व नै जाने गरी तपाईँहरू यही तरिकाले बस्नुभयो भने भोलि आउने चुनावमा पनि जनताले तपाईँलाई नै लखेट्ने निश्चित नै छ भन्ने जस्तो त्यो मनमा लाग्छ कि लाग्दैन कि? किनभने त यो त 5 वर्षमा हुने इलेक्सन हो नि, तपाईँको सदाबार त तपाईँ एभरग्रिन त होइन नि त, लाग्दैन? समयका विभिन्न चरणहरूमा विभिन्न व्यक्तिहरूले नेतृत्वमा रहेर भूमिका अवश्य खेलेका छन्। तर एउटा कुरा तपाईँले भन्नुभएको जस्तै सबैले के कुरा स्मरण गर्नुपर्छ भने यो राजनीतिक दल
नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको यो सिर्जना हजारौं हजारौं लाखौं मानिसहरूको त्याग, बलिदान, योगदान, रगत र पसिनाको जगमा निर्माण भएको हो। यो कुरा जुनसुकै व्यक्तिले पनि हेक्का राख्नुपर्छ। कुनै व्यक्ति कुनै बेला प्रधानमन्त्री बन्दैमा, कुनै व्यक्ति उपप्रधानमन्त्री, मन्त्री वा कुनै ठुलो पदमा जाँदैमा यो सबै संसार मैले निर्माण गरेको हो भन्ने तरिकाले प्रस्तुत भयो भने त्यो गलत हुन्छ। तपाईले त्यो जुन संकेत गर्नुभएको छ मैले त्यो कुरालाई यसरी भन्न चाहन्छु। दोस्रो कुरा, आज जसरी काम गतिविधि भएका छन्, चाहे त्यो राष्ट्रियताको विषयमा होस्, चाहे जनजीविकाको विषयमा होस्, चाहे हामीले जुन समाजगत गुण प्रणालीमा जानु खोजेका छौँ, नेपालको संविधानले जता जान हामीलाई निर्देशित गरेको छ त्यो बाटोबाट विचलित भयौँ भने निसन्देह नै जनताले आफ्नो मतको प्रयोग गर्दा त्यस्तो व्यक्तिहरूलाई दण्डित गर्छन् नै। अब जहाँसम्म तपाईँले व्यक्तिले अलिकति तपाईँले ठेट भाषामा भन्नुभयो, ढुङ्गा हान्दैनन्, कुन्नी लखेट्दैनन् भन्नुभयो। यदि कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ, जनविरोधी काम गरेको छ, राष्ट्रघाती काम गरेको छ भने निसन्देह नै जनताले तदनुरूप त्यस्ता व्यक्तिहरूलाई अस्वीकार गर्ने कामहरू गर्न सक्दछन्। तर देशको पक्षमा बोलिरहँदा, राष्ट्रको पक्षमा बोलिरहँदा जब मेरो हातमा अहिले कुनै निर्णय गर्ने अधिकार छैन भने म लगातार राष्ट्रमाथि भएका प्रत्येक गलत कुराहरू, जनतामाथि भएका प्रत्येक पीडाहरूको बारेमा म मुखरित गरिरहेको छु, सरकारको ध्यान आकर्षित गरिरहेको छु। यो काममा यसरी जानुपर्छ, संविधान बमोजिम पार्टीको नीति अनुसार, हाम्रा आज अन्तर्राष्ट्रिय स्थापित मान्यता अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्छ भन्दा मलाई के विश्वास छ भने नेपाली जनता विवेकशील छन्, उनीहरूले विवेकपूर्ण तरिकाले हेर्छन्। धेरैको आकांक्षा थियो, धेरै तपाईँ पार्टीभित्रै पढ्ने धेरै शुभचिन्तकहरू पार्टी बाहिर विश्वभरि जति पनि शुभचिन्तकज्यू हुनुहुन्छ उहाँले धेरैले मलाई प्रश्न पनि गर्नुभएको थियो, डाक्टर भीम रावलज्यूलाई चाहिँ अहिलेको क्याबिनेटमा राख्ने कुरो पनि भइरहेको थियो, तर पछि उहाँ नै जान नचाहनु भएको कि के हो, अलिक सोधिदिनु होला एसपीजी भन्ने कुरा पनि आयो कि। किनभने जस्तो अब तपाईँको बालुवाटार काण्डमा मुछिएका व्यक्तित्वहरू त अर्थमन्त्री भए, व्यापक यो त अब मैले भन्नु परेन, त्यो त सार्वजनिक भएकै कुरा छ, सबैले आलोचना गरिरहेछन् भने डाक्टर भीम रावलज्यू त्यहाँभित्र जानुभयो भने क्याबिनेटभित्र एउटा प्रेसर त सिर्जना हुन्थ्यो नि भन्ने पनि एउटा शुभचिन्तकको जुमात थियो क्या। किन तपाईँ अड्किनु भयो, कहाँनिर अड्किनु भयो, या तपाईँलाई केपी शर्मा ओलीज्यूले अफरै गर्नु भएन, या तपाईँ जानै चाहनु भएन? फ्याक्ट कुरो सर्टकटमा। म जुन बेलादेखि राजनीतिक दलमा लागेँ, यो राजनीतिक दल चलाउनु, पदमा जानुको अर्थ भनेको राष्ट्रको हित, जनताको हित गर्ने, राष्ट्रलाई बलियो बनाउने, जनतालाई समृद्ध बनाउने हो भन्ने मलाई लाग्छ। पदमा जानको लागि जाने कुराको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मैले अहिलेको मन्त्री परिषदको हेरफेरको सम्बन्धमा थाई कमिटीले प्रदेशको पनि हेरफेर गर्ने, सङ्घमा पनि हेरफेर गर्ने भन्ने निर्णय गरेका थियो। त्यो निर्णयको एक त कार्यान्वयन भएको छैन। दोस्रो कुरा, यदि अहिलेका गल्ती कमीलाई सच्याएर राष्ट्रको हितमा कुनै विशेष काम गर्नुपर्ने, अप्ठ्यारोहरूलाई समाधान गर्नुपर्ने यस्तो भयो भने त्यो चासोको विषय हुन्छ। हेर्नुहोस्, अन्यथा त्यो मन्त्री हुनुको लागि, मन्त्री हुने कुरामा मेरो कुनै चासो सरकार रहँदैन। अब किन निर्णय भएन, मन्त्री परिषदमा त्यस्तो किन गर्नु हो प्रधानमन्त्रीजीले भन्ने कुरा त त्यो उहाँले बुझ्ने कुरा हो। र अब जाँदा जाँदै भोलि बडा दसैँ, त्यसै गरी छठ तिहारको पनि शुभकामना दिने क्रमहरू पनि छ, तर हामी विशेष महामारीमा पनि छौँ। तपाईँले विश्वभरि रहेका तपाईँका शुभचिन्तकहरू डाक्टर भीम रावलज्यूलाई माया गर्ने प्रिय व्यक्तित्वहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ जाँदा जाँदै? मैले अघि आरम्भमा नै भने हामी विश्वभरि नै यो कोरोना विषाणुको कारणले गर्दा एउटा विषम परिस्थितिमा छौँ। विषम परिस्थितिमा भए पनि साथीभाइहरूको बिचको माया, आफन्तहरूको माया, परिवारजनहरूको माया हामीले हृदयमा साँचेर राखौँ। म सबैको सुस्वास्थ्य, प्रगति, उन्नतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार, आफ्ना साथीभाइ, आफन्तहरूलाई यस्तो अप्ठ्यारो अवस्थामा झन् माया गरौँ, पारस्परिक सहयोग गरौँ, आफू बचौँ, अरूलाई बचाउँ। डाक्टर भीम रावलज्यू व्यस्त हुँदाहुँदै पनि आफ्नो महत्त्वपूर्ण समय वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्सलाई दिनुभयो। तपाईँलाई म वेस्ट नेपाल परिवारको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद र दसैँ, छठ र दीपावलीको पनि शुभकामना छ। हार्दिक शुभकामना सहित तपाईँलाई हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, आजको यो इन्टरनेसनल डिस्कोर्स कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ।
हामीसँग पूर्व उपप्रधान तथा गृह मन्त्री डाक्टर भीम रावलजी हुनुहुन्छ। आजको यो समसामयिक विषयमा हामीले विशेष कुराकानी गर्यौँ। सकेसम्म हामीले यो छोटो समयमा पनि तपाईँका केही जिज्ञासाहरू प्रश्नहरू राख्ने प्रयास पनि गर्यौँ र बहस निरन्तर जारी छ। वोइस नेपाल हेर्दै गर्नुहोला र त्यसको लागि तपाईँहरूले आफ्ना प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र voiceNepal@gmail.com hptamraka.voiceNepal@gmail.com र वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसए, त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर जनताको आवाजलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ र जनताको आवाज भन्दा विपरीत गएर कसैसँग सम्झौता गर्ने हाम्रो नीति पनि होइन, यो इथिकभित्र पनि पर्दैन। म डाक्टर भीम रावलज्यू र त्यसै गरी म यास्वी ताम्राकार, हामी दुईजना बिदा चाहन्छु। नमस्कार। थ्याङ्क यू सर। नमस्कार।